आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाको अति नै महत्त्वपूर्ण समीक्षात्मक सभा केन्द्रीय कार्यालयमा सम्पन्न भयो। वर्तमान कोरोना महामारीको सरकारी नियमलाई पूर्ण पालन गर्दै बसेको उक्त गम्भीर सभामा पार्टीको भावी रणनीति तथा वर्तमान राजनैतिक अवस्थासँगै कोरोना प्रकोपलाई कसरी जित्नुपर्ने यसबारेमा गम्भीरतापूर्वक छलफल गरिएको थियो। पहाडमा चुनावको नतिजापछि आएको हलचलमा पनि चर्चा गरियो भने सभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै युवा अध्यक्ष प्रकाश गुरुङले अध्यक्ष विमल गुरुङले पहाडको प्रत्येक क्षेत्रहरूमा वर्तमानको विकट अवस्थालाई हेरेर जुन सहयोग र सेवा पुर्याइरहेका छन् त्यसको निम्ति आफूहरू सम्पूर्ण युवा मोर्चा समर्थन र सराहना गर्दछौँ भनी बताएका छन्। हाम्रो उम्मेदवारहरूलाई जसले भोट दिए उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र विजयी प्रार्थीहरू विजयी एमएलएहरूलाई पनि हामी शुभकामना साथै जिम्मेवारी पनि बोध गराउन चाहन्छौँ। र आज समीक्षा सभामा हाम्रो सबै कुरोमाथि चर्चा परिचर्चा भयो र आज हामी कहाँ चुक्यौँ भन्ने कुराहरूमा पनि हाम्रो गहन बहस भए र अब हामी आजदेखि नै हामी सङ्गठनलाई मजबुत गरेर लानेछौँ र हाम्रो जति पनि पहाड तराई डुवर्समा हाम्रो सङ्गठनहरू छ यसलाई अझै सुदृढीकरण गरेर लाने अनि पार्टीलाई बलियो बनाएर हाम्रो जुन चाहिँ लक्ष्य छ त्यसलाई भेद गर्नको निम्ति हामी आजदेखि लागि पर्नेछौँ। र अब यो कोभिडको समयमा हामीले सबै कुरा कोभिडको प्रोटोकलहरूलाई मेन्टेन गरेर नै सभा आयोजन गऱ्यौँ र जुन प्रकारले तपाईँले देख्नुहुँदैछ अध्यक्ष श्रीमान विमल गुरुङज्यूले दार्जिलिङलाई कोभिड रहित बनाउने जुन चाहिँ प्रचेष्टा गरिरहनु भएको छ यसमा युवा मोर्चाको पूर्ण समर्थन छ र उहाँले यहाँ मात्र नभएर सम्पूर्ण 45वटा समष्टि जिटिए क्षेत्रको भित्र नै उहाँले जुन प्रकारले हामीलाई एउटा सेनिटाइजर पिपी किट मास्क अनि तपाईँको यो केमिकलहरू प्रोभाइड गर्नु भएको थियो र हामीले सिरी खोलादेखि लिएर उता तोदे ताङसम्म पनि हाम्रो यो जनतालाई सुरक्षा राख्नु कोभिडदेखि सुरक्षा राख्नको निम्ति हाम्रो स्तरको प्रतिनिधिले काम गरिरहेको छ। र अब हामी त आज यो हामी सत्तामा छैनौँ यद्यपि हामीले जिम्मेवारी लिएर काम गरिरहेको छौँ र अझै पनि हामी सरकारलाई अथवा जुन प्रकारको केन्द्र सरकारले चुनाव अगाडि यहाँनिर जुन प्रकारको वचनहरू दिएको थियो त्योहरू पनि यहाँनिर पुरा गर्नुपर्छ अनि हामीले राज्य सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ कोभिडलाई रोक्नको निम्ति एउटा सक्रिय रूपमा काम गर्ने एउटा आवश्यकता हामीले फिल गरेको छौँ। कोभिड-19 को टीकालाई सर्वसुलभ बनाउन स्वदेशी जागरण मञ्चले विश्वव्यापी अभियान आरम्भ गरेको छ। यस विषयलाई लिएर स्वदेशी जागरण मञ्च सिक्किम पनि सक्रिय भएको छ। उल्लेखनीय छ कोभिड-19 को महामारीले विश्वलाई नै चपेटामा पारेको भए पनि यस महामारीको टीका सबै स्तरमा पुग्न नसकेको कुरा दुःख लाग्दो छ। यसको पछि प्याटेन्ट कानुन रहेकोले हो। यसरी नै यस विषयमा स्वदेशी जागरण मञ्च सिक्किमका प्रमुख संयोजक शिरीष खरेले यस्तै रह्यो भने 3-4 सालसम्म पनि टीका लगाउन कठिन हुने बताएका छन्। यदि यो प्याटेन्ट कानुन तोडियो भने सिक्किममा भएका धेरै दबाई कम्पनीहरूले पनि दबाई बनाउन सक्नेछन् र रोजगार सँगसँगै जनताको स्वास्थ्य शिक्षा आर्थिक उन्नति हुने तिनले दावी गरेका छन्।
यस्तै प्रकारले स्वदेशी जागरण मञ्च सिक्किमका सहसंयोजक भूपेन्द्र गिरीले सरकार पक्षबाट चाहँदै पनि प्रचुर रूपमा जनतालाई कोभिड-19 को टीकाकरण लगाउन नसकेको कारण प्याटेन्ट कानून रहेको बताएका छन्। अभी जो वैश्विक महामारी चल रही है कोरोना की, इसमें स्वदेशी जागरण मंच ने एक राष्ट्रव्यापी अभियान शुरू किया है, जिसमें कि ऑनलाइन पिटीशन के द्वारा सभी से उम्मीद की जा रही है जनता से कि वो ज्यादा से ज्यादा सहयोग करें और ज्यादा से ज्यादा नंबर में इस पिटीशन को साइन करें, जिससे कि इस पिटीशन को कुछ दिन बाद वर्ल्ड ट्रेड ऑर्गेनाइजेशन WTO को अमेरिका में भेजा जा सके, जिससे कि हम पेटेंट के बिना दवाइयों को हमारी जनता को दिलवा पाएं, वैक्सीन बिना पेटेंट के दिलवा पाएं। फिलहाल तो वैक्सीन दुनिया में सिर्फ 4-5 कंपनी बना रही हैं। अगर ऐसे ही चलता रहा तो 3-4 साल में वैक्सीनेशन करना भी मुश्किल हो जाएगा। और अगर ये पेटेंट कानून तोड़ा जाता है इस महामारी के टाइम में और कंपल्सरी लाइसेंसिंग के तहत अगर दवाइयां बनाने दी जाती हैं, तो इवन सिक्किम में भी काफी कंपनीज हैं, जैसे कि एल्केम, सिप्ला, इंटा, सन फार्मा, टोरेंट, जाइडस वगैरह कई कंपनियां बना पाएंगी यहीं पर वैक्सीन। यहाँ पे और लोगों को रोजगार भी मिलेगा और जनता की हेल्थ, स्वास्थ्य, एजुकेशन, इकोनॉमी, नौकरी सब कुछ बच पाएगा। बस मैं इतना ही कहना चाहता हूँ। र कोभिड-19 जुन वैश्विक महामारीमा सम्पूर्ण विश्व नै यस रोगको चपेटमा परेका छन् भनेदेखिलाई यसबाट उन्मुक्त हुनुको निम्ति तपाईँ हामीलाई भ्याक्सिनेसनको अति नै जरुरी छ र सरकार पक्षबाट चाहँदै पनि आज भ्याक्सिनेसन प्रचुर रूपमा हुन सकेको छैन। कारण भ्याक्सिनेसनको निम्ति धेरै असुविधाहरू, अडचनहरू अगाडि छन्, जसलाई प्रत्यक्ष रूपमा भन्नु पर्दाखेरि पेटेन्ट एक्ट। आजसम्म विश्वमा केवल 4 वटा कम्पनीले भ्याक्सिन उत्पादन गरिरहेको छन् भनेदेखिलाई यी कुरामा विश्वस्त रहँदै र यो पेटेन्ट एक्ट हटिनुपर्छ भन्ने मागलाई स्वदेशी जागरण मञ्च सिक्किम यहाँहरू समक्ष अगाडि बढ्दछ र जसको निम्ति हामी म्यासिभ अनलाइन हस्ताक्षर अभियान मार्फत पनि हजुरहरू समक्ष हामी जोडिन चाहन्छौँ र जुन हस्ताक्षर अखिल भारतीय स्तरमा एकत्रित गरेर तत्पश्चात वर्ल्ड ट्रेड अर्गनाइजेसन, वर्ल्ड हेल्थ अर्गनाइजेसन समक्ष हामी बुझाउनेछौँ र यसरी नै यी ड्राइभलाई अगाडि बढाउनुको निम्ति विभिन्न देशका प्रतिनिधित्वहरू पनि अगाडि आइरहेका छन् भनेदेखिलाई त्यसरी नै सम्पूर्ण सङ्घ संस्थालाई पनि यो मानव कल्याण हेतु यस क्रममा अगाडि बढिदिनु हुन भनी हामी आन्तरिक हृदयबाट अनुरोध टक्राउन चाहन्छौँ। केवल लकडाउन मात्र समाधान नभएको कारणले गर्दा भ्याक्सिनेसन आजको दिनमा 17 करोड भारतीय जनसमुदायले प्राप्त गरिसकेका छन् भनेदेखिलाई अझै 200 करोड यस जनसङ्ख्या भएको देशमा द्रुत गति चलाउनुमा भ्याक्सिनेसनलाई अगाडि बढाउनुको निम्ति तपाईँ हामीलाई भ्याक्सिनेसनको निम्ति तपाईँ हामी अगाडि बढ्नुको निम्ति यी कुराहरू प्रचुर रूपमा बजारमा उपलब्ध हुनुपर्छ र सरकार पक्षबाट चाहँदै पनि उत्पादनमा कमी भएको कारणले गर्दाखेरि जसरी विभिन्न फार्मास्युटिकल कम्पनीले पनि पेटेन्ट एक्ट मुताबिक यी उत्पादन गर्ने मौका पाएको खण्डमा सम्पूर्ण जनमानसले यसबाट उपलब्ध या यसबाट फाइदा लिन सक्नेछन् र यस कारणले गर्दाखेरि आउनुहोस् यो म्यासिभ सिग्नेचर क्याम्पेनमा यहाँहरू सबै अगाडि बढिदिने आन्तरिक हृदयबाट अनुरोध टक्राउँछौँ। विमलपन्थी युवा मोर्चाद्वारा सेनिटाइज जारी राख्दै मंगलबार पनि खरसाङको तीनधारे क्षेत्रमा सेनिटाइज गरेको छ। विमलपन्थी युवा मोर्चाका सदस्यहरूले खरसाङको तीनधारे क्षेत्रमा सेनिटाइज कार्य गरेका छन्। मंगलबार युवा मोर्चाले तीनधारेको गोलाइपाखा अनि तीनधारे चियाबारीको भुलेगाउँ क्षेत्रहरूमा सेनिटाइज कार्य गरेको छ। उक्त सेनिटाइज कार्यमा विमलपन्थी युवा मोर्चाका केन्द्रीय सदस्य युकास प्रधान लगायत युवराज प्रधान, रोशन तामाङ, गौरव मुखिया आदि पनि उपस्थित रहेका थिए। सेनिटाइज कार्यपछि विमलपन्थी युवा मोर्चा केन्द्रीय सदस्य युकास प्रधानले पत्रकारहरूसित कुराकानी गर्दै चुनावसम्म नेताहरूले पूरा भाषण दियो तर अहिले जनतालाई परेको बेलामा कोही छैन, जितेर जाने विधायकले दुःख परेको बेलामा खै हेरेको जनतालाई नेपाली भाषामा शपथ लिएर मात्रै हुँदैन, हामीलाई अहिले PPS होइन कोरोनामुक्त तीनधारे चाहिएको छ भनी बताएका छन्।
तिनले तीनधारेको जनताले पनि भोट दिएर जिताएको खर्साङको विधायकले अब तीनधारेलाई आवश्यक परेको बेलामा एउटा एम्बुलेन्स झट्टै प्रबन्ध गरिदिनुपर्छ, कारण अहिले तीनधारेमा एम्बुलेन्सको नितान्त आवश्यकता रहेको छ भनी बताएका छन्। होइन, हाम्रो सोचाइ चाहिँ के छ, हामीले बहुत राजनीतिज्ञहरू तीनधारेमा देखेका छौँ, तर हामीले अघि आइदिने उहाँहरूलाई पनि आह्वान गर्दछौँ, किनकि हामी जस्तो युवाहरूले नयाँ तीनधारे बनाउनु र यो कोरोना मुक्त तीनधारे बनाउनुमा तपाईँले पनि हामीलाई साथ दिनुहोस्। अस्तिकोसम्म इलेक्सनसम्म त हजारौँ नेताहरू आएर यहाँ भाषण दिएर जानुभयो, तर जितेर जाने जो पनि महानुभावहरू हुनुहुन्छ, हाम्रो एमएलए साहब हुनुहुन्छ, अहिले हामीलाई यहाँ तीनधारेमा के दुःख छ भन्दाखेरि जसलाई पनि यहाँ उयो गर्दाखेरि हाम्रो यो उयो कोरोना टेस्ट गर्नु जाँदाखेरि उहाँलाई गाडीको उयो छैन, कुनै पनि गाडीमा उहाँहरूलाई एम्बुलेन्स उहाँहरूलाई गाडीमा चढाउनु मान्दैन मान्छेले। त्यसै कारणले गर्दा हाम्रो बिपी बजगाई सरलाई दुई हात जोडियो हामी नम्र निवेदन गर्दैछौँ, तपाईँलाई जिताएर त तीनधारेको जनताले नि त पठाएको छ, तपाईँले आज नेपाली भाषामा मात्रै कसम खाएर हुँदैन। हामीलाई अहिले पिपिएस होइन कोरोना मुक्त तीनधारे चाहिएको छ। त्यसै कारणले गर्दा तपाईँले झट्टभन्दा झट्ट हामीलाई यहाँ तीनधारेमा एउटा एम्बुलेन्सको व्यवस्था मिलाइदिनुहोस्। अनि जो गरिब दुखी जनताले तपाईँलाई भोट हालिदिनु भयो, तर तपाईँलाई विजय बनाएर त्यो संसदसम्म पुर्याइदिनु भयो, त्यति बेला यो जनताको यस्तो बेला अहिले यस्तो परिरहेछ, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? हामी यो राजनीतिक गर्नको लागि यहाँ आएको होइन, तर हामी समाज सेवा गर्नको लागि आएको। अध्यक्षज्यूलाई पनि हामी दुई हात जोडी धन्यवाद दिन चाहन्छु कि उहाँले यो पिपी किट सरसामानहरू व्यवस्था मिलाइदिनु भयो। त्यसै कारणले गर्दाखेरि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विमल गुरुङले आज अन्तर्राष्ट्रिय नर्स दिवसको अवसरमा सबै नर्सहरू एवं यस पेसासँग सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई बधाई तथा शुभकामना टक्र्याएका छन्। कोभिड-19 को महामारीमा अग्रिम पन्थीमा खटी आफ्नो ज्यान जोखिममा राखेर अरूको ज्यान बचाउन सहयोग गर्ने ती महान नर्सहरूलाई सम्मान जनाउँदै यो शुभकामना सन्देश दिन चाहन्छु भनी तिनले थप उल्लेख गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप
इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। सुके खण्ड अन्तर्गत गोपालधाराका एउटा सामाजिक संस्थाद्वारा गाउँ घरहरूमा सेनिटाइज कार्य साथै एकान्तवासमा रहेकाहरूलाई भेटघाट गर्ने कार्य सम्पन्न गरियो। यस कार्यमा धेरै स्थानीय सामाजिक कार्यकर्ताहरूले साथ दिएका थिए। मंगलबार भएको उक्त कार्यमा विशेष गोपालधारा चियाबारी औषधालय कर्मचारी सुबला सुब्बा, विद्या तामाङ, ANM खुशबु सुब्बा, सामाजिक कार्यकर्ता यादव तामाङ, साजन छेत्री, नित्यम गुरुङ, विमन यल्मोको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यमा चियाबारी प्रबन्धकले पनि गाडी साथै 2 श्रमिक दिई सहयोग गरेको गोपालधारा सामाजिक कार्यकर्ता अवन थामीले जानकारी दिएका छन्। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष वसुन्धरा प्रधानले अन्तर्राष्ट्रिय सेविका दिवसको उपलक्ष्यमा सम्पूर्ण सेविका साथै आजको यस कोरोना भाइरसको महामारीमा अग्रपन्थीमा आएर आफ्नो ज्यानको पनि परवाह नगरी सेवा पुर्याउन हुने सम्पूर्ण योद्धाहरूलाई अन्तर्राष्ट्रिय सेविका दिवसको हार्दिक शुभकामना व्यक्त गरेका छन्। साथै तिनले यस कोरोना भाइरसको प्रकोपको निम्ति सबै मिलेर कार्य गर्ने अनि जनता कोही पनि आतंकित नभइदिने अपील गरेकी छन्। विशेष आज धेरै अन्तरालपछि तपाईहरु सामु उपस्थित हुनको कारण आज यो जुन पेन्डेमिक सिचुएसन छ त्यसमा चाहिँ हामी जेनेले परिवार पनि तपाईहरुको साथमा छौं र यो जुन महामारी फैलिएको छ त्यसमा कोही पनि आतंकित नबनिदिने, हताश नभइदिने, किनभने कस्तो कस्तो ठुलठुलो बिमारी त हामीले क्यान्सर, HIV कस्तो कस्तो ठुलठुलो बिमारीहरुसँग पनि लड्ने हाम्रोमा ताकत छ भने यो त एउटा साधारण सर्दी खोकी ज्वरो हो। यसलाई चाहिँ तपाईहरु जसलाई पनि सर्दी घरमा सर्दी खोकी लागेको हुन्छ उहाँहरु आफै नै आइसोलेट भएर
बसिदिने, साथै आफ्नो मुख मास्कले छोपिदिने, साथै आफ्नो परिवारहरूसँग पनि टचमा नबसेर आइसोलेट भएर तातो खाँदै दबाई खाँदै बसिदिए चाँडै निको हुने कुरो हो। र यसमा चाहिँ कसै पनि आतंकित नभइदिने, किनभने अहिले कोरोना पोजिटिभ भन्दामै हामी हतासिन्छौँ, डराउँछौँ, तर यो केही पनि होइन। यो चाहिँ आफैहरू जोगिनुपर्छ, आफैहरू सतर्क बस्नुपर्छ, आफैहरूले केयरफुल भएर बसिदिनुपर्छ, केयरलेस गर्नु हुँदैन। र कति कुरा चाहिँ आज यहाँ पहाडमा फिजिएको कतिवटा कारण चाहिँ के हो भने हामी कोरोना पोजिटिभ पो भएछ भनेर चाहिँ हामी आतंकित हुन्छौँ र हामी कतिवटा कुरा पनि लुकाउँछौँ, के पो भन्छ कि भनेर। तर त्यस्तो हुनु पर्दैन, किनभने त्यसो गर्दाखेरि चाहिँ यो बिमारीहरू सबै चारैतिर फिजिएर जान्छ र जसलाई पनि यो सिचुएसन आउँछ त्यो आफै नै आइसोलेट भएर तातो खाँदै दबाई खाँदै बस्यो भने यो जाती हुने कुरा हो। र विशेष आजको यो सिचुएसनमा, आजको यो स्थितिमा चाहिँ जति पनि फ्रन्टलाइन वर्कर्सहरू छ उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै आज जति पनि म्युनिसिपालिटीका कन्जर्भेन्सी डिपार्टमेन्टका दाजुभाइहरू जति बेला पनि बोलाउँदाखेरि जति पनि बोलाउँदाखेरि आइदिनुहुन्छ उहाँहरूलाई म मेरो हृदयबाट धेरै धेरै मुरी धन्यवाद चढाउँछु। सुशान्त समिति घुम सुखिया रोडका सचिवद्वारा कोभिड-19 को दोस्रो लहरको आंशिक लकडाउन 7औं दिनको दिन स्थलगत भ्रमण गरेर यस क्षेत्रमा भएका दोकानवालाहरूले सरकारी निर्देशन पालन गरेको प्रति समितिले आभार प्रकट गरेको छ। यसरी पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले बढ्दै गरेको गाडीको भाडा पनि कम गर्नुपर्ने माग गरेका छन्। सामाजिक दूरीलाई ध्यान दिएर यात्रीहरू बोक्ने अनुरोध पनि गरेका छन्। घुम इलाकामा हामी स्थलगत भ्रमण गरेर आजको दिन 7औं चरणको आंशिक लकडाउन अहिले घुममा सबै दोकानदारहरूले नियमपूर्वक मानिरहेको छ र यो कोभिड-19 को यो दोस्रो लहर एकदमै भारतभरि नै खतरा भइरहेको छ र दार्जिलिङ पहाड पनि यस कोभिड लहरको सेकेन्ड लहरमा अचुत रहन सकेको छैन। यसमा पनि अहिले भर्खर प्राप्त जानकारी अनुसार 20-22 जना दार्जिलिङ पहाडमा मात्रै 20-22 जना मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन् र प्रत्येक घुमवासी क्षेत्रवासी होस् या चारैतिर दार्जिलिङ पहाड तराई डुवर्समा छरेर बसेका हाम्रा सम्पूर्ण जातिहरूलाई तपाईहरू एकदमै घरमै बसिदिनुहोस्। अति आवश्यक काम परे मात्रै तपाईँ बाहिर निक्लिनुहोस् र तपाईहरू बाहिर जान परे पनि एकदम मास्क लगाएर र ह्यान्ड सेनिटाइजर हातमा बोकेर र त्यसबाहेक तपाईहरूले सोसियल डिस्टेन्सिङ राखेर र दोकानेहरूलाई पनि आज हामीले त्यही नै कतिवटा कुरो जनायौँ। दोकानमा तपाईहरूले हुरुरु ग्राहकहरू नहालिनुहोस्, सामान त बिक्री गर्नै पर्छ र पनि हाम्रै पब्लिकहरूले पनि यस विषयमा धेरै जागरुकता हुनु पर्यो, किनभने यो एकदमै अहिले कोभिड-19 को जुन चाहिँ यो दोस्रो लहर छ यसमा अहिले देशले सम्पूर्ण लकडाउन गर्न सकेको छैन। कारण लकडाउन मात्रै यसको समाधान होइन, अब चाहिँ हामी जनता आफै नै होसियार हुनु पर्यो। र यसबाहेक आज जुन चाहिँ सुशान्त समितिले हामीले चारैतिर घुमपाडतिर घुम जोरबङ्गलामा विशेष गरेर घुममा हामीले एकदमै स्थलगत भ्रमण गर्दा अलिकति गाडीको चलाचल साह्रै बेसी जस्तो लाग्यो। अलिकति यो सङ्क्रमणबाट बाँच्न हुने गाडी पनि कम्ती चल्नु पर्यो र गाडीमा पनि पेसेन्जर कतिपय गाडीमा हामीले देख्दैछौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।